हाम्रो मेयर साहबज्यू यहाँ उपस्थित हुनुहुन्छ। के अरे यो अभियानमा यहाँ निरन्तर अगाडि बढ्नुहोला। कसैले यहाँको विरोध भए तापनि त्यो पूर्ण रूपमा सफल हुनेछ। हामी एउटा यस्तो शक्ति निर्माण गर्छौँ जसको प्रतिस्पर्धी एमाले, कङ्ग्रेस, माओवादी, राष्ट्रपा के भन्ने हुँदैन, किनभने ती पार्टीहरूमा हाम्रै आफन्त छन्, उसँग कति लड्ने हामी होइन। एमालेमा आफ्नो बाउ छ, कङ्ग्रेसमा मामा होइन, माओवादीमा काका, अनि काका मामा बडा आफ्नै परिवारकोसँग हामी जुधेर जे पनि भन्दाखेरि आजको यो धेरै अगाडिदेखिको हो, उहाँलाई थाहा छ, शिव बहिनीलाई पनि थाहा छ होइन। हामीले कति कोसिस गर्छ, साह्रो कामहरू भिरमा झुन्डिन मन लाग्छ, पहिल्यैदेखि सानैदेखिको कुरा हो। त्यसले गर्दाखेरि मलाई सजिलो होइन, यसो सुख सयल भन्ने मन नपर्ने भएको कारणले म जुन पदमा छु त्यहाँ बसेर म अप्ठ्यारो एकदमै धेरै जोखिम मोलेर कामहरू चाहिँ होइन अभियानमै छौँ होइन। तिनीहरूको सन्तानको अभियानले हामीलाई एकैछिन पनि बस्न दिएको छैन। 2.5 वर्षदेखि हामी निरन्तर उठाइदिने काम गरिरहेका छौँ। अहिले त घनसारो सुमिला पारखान प्रतिमा निर्माण भइरहेको छ, राम्री सृष्टि चिले डाँडामा विशाल प्रतिमा निर्माण हुँदैछ। त्यसको सहयोगार्थ कार्यक्रम सुमिला पारो अनुसार 2081 असोज 15 गते आयोजना हुनेछ। त्यसको तयारीले गर्दाखेरि पनि म कार्यक्रमको कोअर्डिनेटर भएको हिसाबले 24 घन्टामा 18 घन्टा व्यस्त होइन दिनैभरि, त्यसको चाहिँ आएर चाहिँ सोसियल मिडियाहरूमा सम्पर्क सम्पादमा बस्ने, स्पोन्सरदेखि लिएर टिकटका दामदेखि लिएर सबै कुराहरूमा चाहिँ अब 2-3 दिनको लागि चाहिँ सबैलाई म त्यो अनुरोध पनि गर्छु कि एक्लै हामीले एक्लै कार्यक्रम गर्न सम्भव पनि छैन। त्यो आयोजकको त नाम एउटा के अरे प्रक्रिया पुर्याउनलाई मात्रै हो, तपाईँ हामी सबैजना आयोजक हौँ। मान्छेमा अलिकति साह्रो स्वार्थ हुँदो रहेछ, यहाँ कार्यक्रमको सिलसिला अघि थियो, मैले मेरै कार्यक्रमको कुरा गरेँ होइन, मेरै नमुनो आफूले लिड गरेको भएर अब 3 दिन मात्रै बाँकी छ, सबैजनालाई चुले निम्तो होइन, सबैजना रेडी भइसक्नु भएको छ, कलाकारहरू रेडी हुनुभएको छ, आयोजकको तर्फबाट हामी पनि लगभग रेडी भइसकेका छौँ। आयोजकको तर्फबाट हामी कुनै कुरामा कमी हुन दिने छैनौँ, आर्टिस्टको तर्फबाट पनि कमी हुने छैन, र सबैजना सहयोगीहरूलेबाट पनि कमी भएको छैन। म कार्यक्रम लामो हुन्छ, म यो चाहिँ अर्को सिलसिलामा आए म मेरो आदरणीय भाउजू हुन्छ पद्मशामा लिम्बू र दिदी हुनुहुन्छ चन्द्र लिम्बू, उहाँहरूले अस्ति नैदेखि मेरो हक सामपालको अभियानमा श्रमदान अभियान छ एकदमै बृहत् रूपमा हुने, त्यो शनिबारको श्रमदानका दिन चाहिँ हामी खाना पाउँछौँ है भनिराख्नु भएको थियो। अनि भदैनी छ मेरो त ऋतु सुन्दर भन्ने चाहिँ विषयमा छ, यहाँ उहाँले एउटा सानो उहाँको चाहिँ भावना नै भनौँ होइन, यहाँ लेख्नु भएको छ, त्यो चाहिँ पढेर म सुनाउँछु। स्वर्गीय कीर्तिमान सावा लिम्बू, स्वर्गीय कितमाया कन्दमा लिम्बूको ज्येष्ठ सुपुत्री श्री भीमराज श्रेङ लिम्बूको धर्मपत्नी स्वर्गीय कृष्ण कुमारी सावा श्रेङको होइन वार्षिक पुण्यतिथिको अवसरमा श्रम संस्कृति पार्कका श्रमदाता जीवहरूलाई एक छाक खानाको लागि आफ्नो ठुली आमाको नाममा स्वर्गीय कृष्ण कुमारीको बहिनी पद्मा सावा भनेको छ, उहाँ पद्मा सामाको चाहिँ एक्जेक्टी छोरी ज्वाइँ युकेमा हुनुहुन्छ अहिले, श्रीमती ऋतु सिंह र गणेश माङ्गेल चाहिँ ज्वाइँ हुनुहुन्छ। लिम्बूको तर्फबाट रुपियाँ 50,000 चाहिँ सहयोग भाउजूले लिएर आउनु भएको छ खानाको, अनि यो सहयोग चाहिँ यता हाम्रो शिव नाना हुनुहुन्छ श्रमदानमा खाना पाउने संयोजक रूपमा उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दै अब मैले धेरै कुराहरू भनिदिनँ, सबै कुरा स्पष्ट छ, मेरो साथले धन्यवाद दिनुहुन्छ, त्योभन्दा पहिला अगाडि यो खदा ओढाएर चाहिँ मेरो साथले आफ्नो उहाँहरूलाई पहिला सुन्नुहोस् तपाईँ पनि हुनुहुन्छ जस्तो ल यहाँ लगाइरहेको छु तपाईँले पक्रिनु म 10 बजी आउँदा हुन्छ होइन त हाम्रो मामालाई पनि आफ्नो बाटा बनाएको मेट्नु
पनि लाग्छ मान्दी यो महान अभियानमा मेरा पनि केही शब्द राख्न अवसर दिनुभएकोमा धन्यवाद हाम्रा अन्यायको विरोधी सियो नाना भानजीज्यूलाई यस हाम्रो धरानको नगरपिता हर्क साम्पाङज्यूले जुन अभियान यो सुन्या पाङको विशाल प्रतिमा चिनेडारमा जुन बनाउनुको लागि जुन अभियान चलाउनु भएको छ वास्तवमा नै यो एउटा ऐतिहासिक छ। यो कार्यलाई तमाम आदरणीय हाम्रा भनौँ न नेपाली दाजुभाइ दिदीहरूले सहयोग गरिरहनु भएको छ र यसलाई मूर्त रूप दिनको लागि अझ पनि सहयोग अपेक्षा आवश्यक छ र यो 13 गते हुन गएको शून्य साँझ 15 गते हुन गएको शून्य साँझलाई पनि भव्य र सभ्य रूपमा मनाउनको लागि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीलाई म अनुरोध पनि गर्न चाहन्छु र जुन यो ऐतिहासिक कार्य छ वास्तवमा नै अहिले हाम्रो मेयरजीको पक्षमा अब उहाँको विरोधीहरूले जुन एउटा खुट्टा तान्ने अभियान गरिरहेको छ तर यो कार्यलाई हामीलाई थाहा छ फलेको रुखलाई सबैले हान्छ र हाम्रो मेयर साहबज्यू यहाँ उपस्थित हुनुहुन्छ के अरे यो अभियानमा यहाँ निरन्तर अगाडि बढ्नुहोला कसैले यहाँको विरोध भए तापनि त्यो पूर्ण रूपमा सफल हुनेछ। काम गरेर नै त विरोध हुन्छ, काम नगरी बस्दा त कसैले केही चिन्दैन केही पनि गर्दैन र यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट आगमन समयमा पनि म पनि सहयोग गर्ने प्रतिबद्ध गर्छु र यति भन्दै यहाँहरूले मलाई जुन अवसर दिइदिनुभयो त्यसमा यहाँलाई धेरै धन्यवाद छ र उहाँको अभियानलाई सबैले हामीले साथ दिउँ र सफल बनाऊ भन्ने पूर्ण म अन्तमा म कामना अब आफ्नो धारणा राख्दै मेरो विचार अन्तर चाहिँ धन्यवाद छ। अब यहाँ मेरो साथीको तर्फबाट आजको यस कार्यक्रममा मेयर साहबज्यू लगायत यहाँ अभियान्त्रिक साथीहरू र पत्रकारज्यूहरूमा हामी दुईजनाको तर्फबाट सेवाहरू नमस्कार। यहाँहरूले हामीले अब हाम्रो छोरी भान्जीले चाहेको कुरोलाई यहाँहरूले ठाउँ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र यहाँको अभियानलाई हाम्रो प्रत्यक्ष रूपमा नगरे पनि हामी जहिले पनि यहाँ उपस्थित भएका छौँ होइन चाहिएको ठाउँमा हामी गरिरहेका छौँ त्यसले गर्दा अब यहाँहरूले पनि मनमा कुनै त्यस्तो अमिलो चित्र केही छैन होला भन्ने मलाई हामीलाई लागेछ। हामी फेरि एउटै काममा अल्झिने छैनौँ अब यहाँहरूलाई पनि थाहा छ हामी अरू अरू ठाउँबाट पनि भएकोले गर्दाखेरि जसले जुन काम भ्याइरहेको छ त्यसमा होइन पुरा के अरे ध्यान दिएर लाग्दाखेरि राम्रो सक्सेस हुन्छ। त्यसै कारणले हामी जस्तो त्यो के भन्छ चुपचुप गरेर गर्नेहरूले चाहिँ यो यहाँहरूको अभियानमा हामी के अरे सफल हुँदैनौँ तर पनि हाम्रो सपोर्ट छ साथ सपोर्ट छ त्यसले गर्दाखेरि जे पनि भन्दाखेरि आजको यो धेरै अगाडिदेखिको उहाँलाई थाहा छ शिव बहिनीलाई पनि थाहा छ होइन हामीले कति कोसिस गर्दा बल्ल आज यो मौका जुरेको छ र मेयर साहबलाई पनि आजको मौका जुराइदिनु भएकोमा चाहिँ धेरै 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 आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको हाम्रो छोटो मिठो कुरालाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। यो 80 सिङ्गीमा पारो हामी साँझ श्रृङ्खला वानको कार्यक्रम पनि थियो त्यो चाहिँ नयाँ वर्ष पनि परेकोले गर्दाखेरि अनि हजुरहरूलाई चाहिँ उपहार स्वरूप ठिकै छ छ महिना भए पनि हेरिदिनु होला एलिसाको भाइ त आएछ एलिसा हजुर होइन मैले तपाईँलाई फोन दिएको यहाँ पनि होइन तपाईँ होइन यो यहीँ हो अब हाम्रो मेयर साहबलाई दाताहरूलाई मैले बोल्नु हजुरको नबोल्ने पनि कामले देखाइरहेछ भै बहिनी धन्यवाद भन्न चाहन्छु। सबै कुरा सधैँभरि भनिराखेकै कुरा छ थाहा भएकै कुरा हो अहिले दुनियाँलाई सारा संसारमा थाहा भएको कुरा छ
हामी सबै मिलेर काम गऱ्यौँ भने असम्भव लाग्ने कामहरू सम्भव हुन्छ। एक दुईवटा कुराहरू छन्, श्रम संस्कृति पार्कको निर्माण र अहिले जुन किसिमको श्रम संस्कृति पार्क स्थापना भएर त्यसले जुन मान्छेको ध्यान आकर्षण गरेको छ, त्यो पार्क पनि मान्छेले यस्तो बन्छ भनेर सोचेको थिएन। त्यहाँ चाहिँ वर्षै पछि नगरपालिकाले 4-5 लाख छुट्याउँछ अनि यसो बिरुवा रोप्छ अनि भरे एकछिन आइसकेपछि आधा घन्टा पछाडि चौपाय गएर खाइहाल्छ अनि फेरि अर्कोचोटि त्यहीँ रोप्छ, त्यस्तो हुन्छ भनेर मान्छेले सोचेको थियो। अहिले नसोचेको कुरा होइन, हामीले त्यहाँ गरेर देखाएको छौँ। त्यो पनि हामी सबैजनाको एकताको बल, एकताको चाहिने होइन कार्य क्षमता कति हुन्छ भन्ने कुराको कारण। अर्को कुरा, धरानमा खानेपानीकै कुरा गर्छु म होइन, अलिकति खानेपानीको कोसीको प्रोजेक्ट मात्रै श्रमदानबाट हामी ल्याउन सक्दैनौँ, किनभने त्यहाँ चाहिँ एकदम हाइटेक तल तल 60 फिट के अरे 100 फिट तल खनेर त्यहाँबाट ठुल्ठुलो पम्पहरू निकाल्नु पर्छ। खानेपानीमा यति धेरै तपाईँको चाहिँ सुधार हामीले ल्यायौँ, अहिले हाम्रो पम्पहरू रे न त यतिखेरै पनि हाम्रो बिल 60 लाख 50 लाख आउँथ्यो होइन, हप्तै पछि पम्प बिग्रेर कुदाउनु पर्छ काठमाडौँ बनाउनु, सबै पम्पहरू रेस्ट छ। अहिले हामीले चाहिँ नि हाम्रा माथि पानीका स्रोतहरू जति छन् ती स्रोतबाट सङ्कलन गरेर प्रशोधन गरेर खुवाइराख्ने गर्छौँ, त्यो पनि मान्छेले असम्भवै भन्छ। पोका खोलाको पानी ल्याउनको लागि त्यो त झन् साह्रो, त्यो सपनामा पनि त्यो हुँदैन भन्ने खालको थियो, त्यो पनि हामीले सम्भव बनाएर देखायौँ। अब त्यस्तै एउटा असम्भव लाग्ने कुरा यो सुम्निमा पारवाङको प्रतिमा भन्ने छ होइन, मान्छेले यतिखेर असम्भवै सोचिरहेको छ तर अब चाहिँ हुन्छ कि भन्ने मान्छेलाई लागेको छ, किनकि झन्डै 5 करोड जतिको हाराहारीमा पैसा हामीले चाहिँ नि सहयोग प्राप्त गरिसकेका छौँ र असम्भव लाग्ने अप्ठ्यारो लाग्ने कामहरू गर्नै आएको हो। मेरो जन्म त्यसै भन्नु छैन है, म अप्ठ्यारो कामहरू भिरमा झुन्डिन मन लाग्छ, पहिल्यैदेखि सानैदेखिको कुरा हो। त्यसले गर्दाखेरि मलाई सजिलो होइन यसो सुख सयल भन्ने मन नपर्ने भएको कारणले म जुन पदमा छु त्यहाँ बसेर म अप्ठ्यारो एकदमै धेरै जोखिम मोलेर कामहरू चाहिँ होइन गरेर हामी देखाउँछौँ र त्यस्तै एउटा कामको सुरुवात चाहिँ सुम्निमा पारवाङको प्रतिमा निर्माणबाट पनि भएको छ। त्यो असम्भवै लाग्छ, त्यहाँ हामी थोरैमा पनि तपाईँको चाहिँ 40-50 करोडको सम्पत्ति जोड्छौँ है। र ती सम्पूर्ण कुरा म फेरि आज एउटा राम्रो खुलासा के गर्छु भने हाम्रो पुँजी विदेश पलायन भइराखेको अवस्था छ, लाउरेहरू यहाँ बस्दैनन्, लाउरेको घर छ उसको भाडा उठाएर अझै उतै पठाइदिनुपर्ने स्थिति छ, यसले चाहिँ हाम्रो अर्थतन्त्रमा टेप पुर्याउँछ। त्यो चिज हाम्रो पुँजी त सबै विदेश पलायन छ नि त, विदेश अलिकति जान्छ आउँछ गइहाल्छ आउँछ गइहाल्छ। अहिले यति धेरै पैसा चाहिँ नै उफ्रिएको छ यो सुम्निमा पारवाङको प्रतिमा निर्माणार्थ, त्यसले चाहिँ के गरेको छ भन्दाखेरि पलायन भएको पुँजीलाई फेरि वापस ल्याइराखेको छ। विश्वभरबाट हामीलाई सहयोगहरू प्राप्त होस् भन्न चाहन्छु यो पुण्य कर्ममा, र यसले चाहिँ तपाईँको धेरै कुराहरू प्रभाव पारिरहेको छ। मान्छेलाई सबै कुरो भनेर साथ दिनु छैन, बुझ्दैन पनि, बोल्दिनँ पनि होइन, धेरै कुराहरू मैले भनेको बुझ्दैन पनि, पछि रिजल्टले देखाउँछ अनि मात्रै हो रहेछ भन्छ। त्यो श्रम संस्कृति पार्कमै हेर्दा भइहाल्छ, त्यहाँ त्यसै भन्छ मान्छेले होइन, ढुङ्गामाथि माटो चढाएर फुल फुलाउँछौँ हामी है, मिक्सगिटीको थुप्रोमा बगैँचा बनाइयो कसरी सम्भव थियो होला, त सम्भव थिएन। तर ती असम्भव कार्यहरू सम्भव कसरी हुँदो रहेछ भन्दाखेरि यदि तपाईँ हामी मिल्यौँ भने सम्भव हुन्छ। त्यसले गर्दाखेरि म यो पार्टीको त त्यो पार्टीको, म यो जातको त त्यो जातको हुन्छु नभनिकन अब हामी यो देश निर्माणमा लाग्नुपर्छ, त्यो आह्वान गर्न चाहन्छु। यो देश निर्माणमा हामी लाग्ने हो भने होइन हामी अगाडि बढ्छौँ, र मैले भनिराखेकै छु हामी एउटा यस्तो शक्ति निर्माण गर्छौँ जसको प्रतिस्पर्धी एमाले, कङ्ग्रेस, माओवादी, राजापा के भन्ने हुँदैन, किनभने ती पार्टीहरूमा हाम्रै आफन्त छन्, उसँग कति लड्ने हामी होइन, एमालेमा आफ्नो बाउ छ, कङ्ग्रेसमा मामा होइन, माओवादीमा काका, अनि काका मामा बडा आफ्नै परिवारकोसँग हामी जुधेर होइन हामीले जीवन नष्ट गऱ्यौँ। अब हामी एकअर्कासँग दुश्मनी नगरेर चाहिँ अब हामी चाइना र इन्डियालाई प्रतिस्पर्धा दिने गर्ने गरी विकासको दौडमा, अरू केहीमा होइन, विकासको दौडमा इन्डिया र चाइनालाई प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चेतना त्यहाँसम्मको हौसला बोकेर
यो देश उठ्नुपर्छ भन्ने अभियान हो। यो श्रमदान अभियान भनेको चाहन्छु नै अभियान यहाँहरूले ठान्नु भएको छ भने त्यो होइन, यो त त्यो अभियान हो। अब बिस्तारै बिस्तारै हामी त्यो पथमा लाउँछौँ। हाम्रो विरोधी एमाले होइन, हाम्रो प्रतिस्पर्धी एमाले होइन, कङ्ग्रेस पनि होइन, माओवादी कुनै दल होइन यो देशको, है? हामी कसैलाई विरोधी सम्झँदै सम्झँदैन। अघि भर्खर तपाईँहरूले बोल्ने क्रममा भन्नुभयो मलाई विरोध गर्नुहुन्छ, गर्नुहोस् न, कति गर्नुहुन्छ थुप्रो गर्नुहोस्, केही छैन, केही हुँदैन, कहिले सुझ्दैन मलाई, होइन? किनभने म अर्कै चिजबाट बनिएको मान्छे हुँ, मेरो उदय कसरी भयो त्यही हेर्दा मान्छे अचम्म लाग्छ, त्यो पनि असम्भवै थियो। एउटा टेम्पोमा, थोत्रे टेम्पोमा कुदिने मान्छेले धरानुको महानगरपालिकाको नगर प्रमुखको पदमा चुनाव जित्छ, है? थाउजन्ड क्वेसन्स थियो त्यहाँ, तर जितेर देखाएँ। त्यसले गर्दाखेरि असम्भवलाई सम्भव तुलाउनका लागि आएको हो अर्ग साम्पाङ भन्ने मान्छे जस्तो मलाई लाग्छ। अब यो पत्याउनुहुन्न भने बिस्तारै तपाईँले थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, होइन? कुन तहबाट स्ट्रगल गरेर म आएँ, होइन, भन्ने कुराहरू त्यही हेर्दाखेरि पनि थाहा हुन्छ। र के कुरा हामी गर्दैछौँ, धरान मात्रै यस्तो पालिका जहाँ पैसा छैन, बजेट छैन, र पनि विकास चाहिँ भगभगै गर्छ, अचम्म लाग्दो छ। वाट म्याजिक के छ, कति कति पालिकाहरू आएर सोध्नु पनि हुन्छ कि के हो त खासमा कसरी भइरहेछ, है? पैसा त छैन, फेरि विकास त रोकेको छैन भन्दाखेरि चाहिँ हाम्रो दुई हात नै रहेछ हाम्रो विकासको आधार। त्यो कुरालाई बुझेर हामी लागेका छौँ। अब धेरै कुरा नगरौँ, म सबैजनालाई धन्यवाद दिन चाहन्छु र सुम्निमा पारोहाङको प्रतिमा निर्माणार्थ यहाँले सहयोग गर्नुभएको छ, श्रमदान अभियानमा श्रमदाताहरूले भात खाउँ खाजा खाउँ भनेर यहाँले सहयोग गर्नुभएको छ, दुवै के अरे खाले सहयोगीहरूलाई, दुवै शीर्षकको सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो के अरे कन्सर्ट होइन, यो चाहिँ नि पहिलो कन्सर्ट थियो, दोस्रो कन्सर्ट हाम्रो हुँदैछ असोज 15 गते, आज 11 होला, 4 दिन बाँकी छ, 2-3 दिन मात्रै बाँकी छ, र त्यो कार्यक्रम पनि अत्यन्तै भव्य हुनेछ भन्ने हाम्रो विश्वास हो। र हामीले विश्वास गरिसकेपछि त्यो कुरा हुँदो नै रहेछ, होइन? म भन्ने गर्छु, बिलिभ वाट यु डु एन्ड डु वाट यु बिलिभ, भनेको आफूले विश्वास गर्नु त्यो कार्य जुन आफूले गरिन्छ र आफूले गरेको कार्यमा विश्वास गर्नु, त्यसलाई भन्छ आत्मविश्वास, है? र त्यो चिज पनि हामीले चाहिँ सम्भव बनाउँछौँ र यसपालि यो 15 गते पनि सबैजना आउनुहोला, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कन्सर्ट सकेपछि युके जाँदैछु म, यो 28 गतेतिर हिँड्छु धरानबाट, र युकेमा बस्नुहुने सम्पूर्णलाई त्यहाँ विभिन्न भेन्यूहरूमा कार्यक्रम रहेछ, त्यहाँ 2-4 समूहको थुप्रै बिजी हुने जस्तो देखिँदैछ, युके आउँदैछु। र युके आउनुको मेन उद्देश्य पनि यो सुन्निमा पारोहाङको लागि आर्थिक तपाईँको चाहिँ थुप्रो चाहिन्छ, मैले अघि भर्खर भने होइन, यो चान्चु नि यसो एउटा सेल्फी खिच्ने एउटा ऊ रहेछ, होइन, यस्तो बनाएर देखाउँछौँ, यस्तो बनाएर देखाउँछौँ कि अब त्यो भनेर साध्य छैन, होइन, पछि हेरेर थाहा हुन्छ, सिङ इज रिलिभिङ होइन, स्पिकिङ इज नथिङ, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामीलाई थुप्रै पैसाको खाँचो छ, अहिलेसम्म 5 करोड भर्खर हुँदैछ, होइन? अब हामी चाहिँ त्यो त्यहाँको जग्गा सग्गा सबै खरिद गरिसकेपछि निर्माण कार्य सुरु गर्छौँ, होइन, र 50 करोडको तपाईँको लगानीमा, त्यो पनि फेरि अचम्म लाग्दो कुरा, सरकारको 1 रुपियाँ पनि लाग्दैन त्यहाँ, है? न नगरपालिकाले लाउँछ, न प्रदेश र सङ्घ, है? कम्युनिटी बेसबाट नै हामीले जुटेर गर्न सक्छौँ भन्ने उदाहरण त्यसरी हामी श्रमदानबाट दिएको छौँ, त्यसरी नै तपाईँको हामी गर्न सक्छौँ भन्ने कुराको उदाहरण हामी फेरि एकचोटि संसार सामु पेस गर्नेछौँ। र यो चाहिँ सबैभन्दा ठुलो मेरो कार्यकालमा चाहिँ नि गर्दै गरेको हुनेछ, र यो कुनै जात विशेषको होइन, होइन, कुनै धर्म विशेषको पनि होइन, यो सुम्निमा पारवाङ भनेको चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि आकाश र धरतीको होइन कुराहरू छन् यहाँ, र त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो हेर्नका लागि नेपालभरिका मान्छेहरू र नेपाली भाषी मात्रै नभएर टुरिस्टहरू होइन, इभन नेपाली बोल्न र बुझ्न नजान्ने मान्छेहरूलाई पनि हामीले आकर्षित गर्ने गरी एउटा त्यहाँनिर बन्नेछ, र त्यस पछाडि धरानको पर्यटकहरूको धरानमा जुन आगमन अहिले भएको छ त्यसको चाहिँ नि अत्यन्तै धेरै वृद्धि भएर जानेछ, र यताको होटेलहरू चल्नेछन् होइन, त्यहाँको चाहिँ नि तपाईँको स्थानीयहरू अब सिन्ने डाँडा यो धरान 20मा धरान 4मा धरान यस्ता ठाउँहरूमा विकास भएन भन्ने कुराहरू जुन आइरहेको थियो त्यस पछाडि तपाईँको विकासको गतिले पनि अत्यन्तै तीव्रता लिनेछ, त्यो पोजिटिभ तपाईँको चाहिँ नि सोच विचारका साथ उद्देश्यका साथ हामी जोड्दैछौँ।
त्यो चिज हो र धेरै कुराहरू छन्। अब सबै कुरा भनेर रात पर्छ है, थ्याङ्क यू स्कुल जानुपर्छ देख्दैछु। यहाँहरू सबैलाई नमस्कार छ। ल।